दर्शकवृन्द नमस्ते। प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। नेपालको संसदबाट नेपालको अद्यावधिक नक्सा अनुमोदन भएपछि अहिले चौतर्फी खुसियाली छ र अब नक्सा जसै गरी संविधानमा अंकित भयो त्यही हिसाबमा भुइँ पनि फिर्ता ल्याउनको निम्ति सरकारलाई, राजनीतिक दलहरूलाई र सांसदहरूलाई नेपाली जनताले शुभकामना दिइरहेका छन्। तर विडम्बनाको कुरा के छ भने भारतले फेरि पनि असन्तुष्टि जनाएको छ र उसले यसलाई नेपालले तथ्यमा टेकेर होइन, ऐतिहासिक प्रमाणमा टेकेर होइन, जबरजस्ती एउटा लहरमा यो काम गरेको आरोप लगाएको छ र वार्ताको वातावरण बिगारेको उसको अर्को आरोप छ। यो बीचमा अब सरकार कसरी अगाडि बढ्नुपर्छ लगायत सरकारका कामहरूको समीक्षा आज हामी गर्न गइरहेका छौँ र यसको निम्ति हामीसँग सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीका नेता एवं पूर्व मन्त्री टेकबहादुर बस्नेत हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। नमस्कार। पहिला त धन्यवाद छ। तपाईँ लगायत तपाईँको पार्टी, सरकार, सम्पूर्ण सांसदहरूलाई हाम्रो धेरै धेरै बधाई छ कि एउटा यो महत्त्वपूर्ण काम, एउटा ऐतिहासिक काम गरेर तपाईँहरूले साहस प्रकट गर्नुभयो। हामीले गर्ने एउटा निर्णयमा निष्कर्षमा पुर्यायौँ, तर यहाँहरू सबैको र नेपाली जनताको यो प्रतिफल हो, यो परिणाम हो। त्यसकारण यो धन्यवाद हामीले मात्रै होइन कि तपाईँहरूलाई पनि धन्यवाद छ, सम्पूर्ण नेपाली जनतालाई धन्यवाद छ। यो कुरामा चाहिँ नेपाल एक ढिक्का छ, सट्टानी एकता देखाएकोमा मलाई ठुलो गर्वको अनुभूति भएको छ र मलाई चाहिँ अब यो सङ्घीय संसदमा प्रतिनिधित्व हुँदै गर्दाखेरि पहिलो संविधान सभाबाट गणतन्त्र, दोस्रो संविधान सभाबाट संघीयतासहितको नेपालको संविधान र यो सङ्घीय संसद प्रतिनिधि सभाको निर्वाचनबाट नेपाली जनताले लिम्बियाधुरा, लिपुलेख, कालापानी समेटिएको नयाँ नेपालको नक्सामा नयाँ निशाना छाप र नयाँ लोगो नेपाली जनताले प्राप्त गरेका छन्। यो नेपाली जनताको रगत पसिनाको कुल परिणाम हो। अब यो त हामी सबैको निम्ति गर्वको र एउटा खुसीको विषय भयो। तर हिजो साथसाथै नेताहरूले भने जस्तै र हामीले पूर्वानुमान गरे जस्तै भारतले असन्तुष्टि जनाएको छ र उसले यसलाई नेपालले तथ्यमा टेकेर होइन, ऐतिहासिक प्रमाणमा टेकेर यो नक्सा जारी गरेको होइन र उल्टो वार्ताको वातावरण बिगारेको समेत पुनः आरोप लगाएको छ। अब यसलाई कसरी चिन्ने? पहिलो कुरा, यो सीमा अतिक्रमण सम्बन्धी जुन खालको विषय अगाडि आइपुग्यो, आफ्ना कमजोरीहरू ढाकछोप गर्नका निम्ति पछिल्लो पटक जुन खालका यो निर्णयपछि प्रतिक्रिया आएको छ, यसको कुनै तुक छैन, अर्थ छैन भन्ने लाग्छ। किनकि विश्व महामारी एउटा चाहिँ विश्व ठुलो सङ्कटमा परेका बेला चाहिँ यो सडकको उद्घाटन गर्न जानु, नेपाली जनताले चाहिँ अब अलिकति एउटा धैर्यतापूर्वक वार्ताको एउटा खालको चाहिँ वातावरण बन्दा बन्दै भारतले त्योभन्दा अगाडि चाहिँ नक्सा सार्वजनिक गर्नु, योबाट वातावरण बिग्रिँदै आएको थियो। यो त नेपाल एउटा सार्वभौमसत्ता सम्पन्न मुलुकले गर्नुपर्ने कामभित्रको एउटा नियमित प्रक्रिया हो। त्यसैले चाहिँ यो जुन खालको चाहिँ वार्ताको वातावरण बिगार्यो भन्ने कुराको कुनै सङ्गति छैन। यसमा मेल खाँदैन। बरु नेपाली जनता एक ढिक्का भएको देखिएपछि योबाट एक ढङ्गले चाहिँ तरङ्गित भएको र एउटा खालको चाहिँ नयाँ ठाउँमा जानका निम्ति उसले ठाउँ खोजेको अवस्थाभरि हो। यो वातावरण चाहिँ अब नयाँ परिवेशमा जानका निम्ति यसले चाहिँ निर्देशन गर्छ भन्ने लाग्छ। तर अफिसियल्ली उसले भनिसक्यो, उसको चाहिँ विदेश मन्त्रालयबाट यो कुरा स्पष्ट भयो, वार्ताको वातावरण बिगारिसक्यो भनेपछि उसले अब के भूमिका निर्वाह गर्छ भनेर हामी पूर्वानुमान गर्न सक्छौँ। हामीले त कूटनीतिक माध्यमबाट, वार्ताको माध्यमबाट अब आफ्नो भूमि फिर्ता ल्याउनुपर्छ भनेर निर्णय गरेका छौँ। हाम्रो बाटो पनि त्यही नै हो। त्यसबाहेक अन्य उपायबाट ल्याउने सम्भावना अलिक कमै रहला। तर यो उपाय अवलम्बन गर्नको निम्ति अब त गाह्रो भयो। यो वार्ताको वातावरण बनाउनका निम्ति नै गरिएको चाहिँ निर्णय हो, निष्कर्ष हो। नेपाली जनताले गर्न पाउने एउटा खालको नियमित जिम्मेदारीभित्रको काम हो। यो यसले चाहिँ वार्ताको वातावरण बिगार्छ भन्ने कुरा त न्यु खोजेपछि जति पनि चाहिँ न्यु खोज्न सकिन्छ। तर ठुलो राष्ट्रले सानो राष्ट्रमाथि नियमित रूपमा हस्तक्षेप गरिराख्ने, नियमित रूपमा अतिक्रमण गरिराख्ने, यी श्रृङ्खलाहरू लामो समयदेखि नेपालले अलिकति चाहिँ अब सहँदै आएको जस्तो देखेपछि भारतले हेपेकै कुरा भन्नुपर्छ।
यो हस्तक्षेप गर्ने एउटा खालको चाहिँ नियतिको कुराकानी बुझ्छु मैले त। त्यसमा चाहिँ यसले वार्ताको वातावरण बिगारेको छैन। हामी बडा जिम्मेदार भएर फेरि पनि वार्ता, संवाद र कूटनीतिक पहलबाट अगाडि बढ्दछौँ। त्यसपछि यो त्यहीँ विराम लाग्दैन। अहिले जो खालको चाहिँ अब सङ्घीय संसदबाट त्यो खालको निर्णय भएको छ, नेपाल सरकारले निर्णय गरेको छ, त्यो भूमि प्राप्तिका लागि अगाडि बढ्न पनि सकिन्छ। अगाडि बढ्ने उपायहरू पनि छन्। यसका प्रमाणहरू छैनन् भन्ने कुरा झन् अर्थहीन कुरा हो। अन्तर्राष्ट्रिय स्तरमै हाम्रा प्रमाणहरू इतिहासमा चाहिँ बकाइदा अहिले हामीले खोज्यो भनेदेखि नेपालको पक्षमा जति प्रमाणहरू पाइन सक्छन्, भारतले यति प्रमाणहरू पाउँदैन। यो कुरा अहिले नेपालको एकताबाट देखिन्छ। नेपाली जनता, नेपालको संसद, नेपालको सरकार, नेपालका मिडिया, नेपाली जनता जति एक ढिक्का छन्, भारत यो मामलामा एक ढिक्का छैन। उसले चाहिँ नेपालले वार्ताको वातावरण बिगार्यो भनेर आफू चाहिँ बरु वार्ताबाट पन्चिन खोजेको अर्थ लाग्छ। बिल्कुल यो कुरा साँचो कुरा गर्नुभयो कि हामीले चाहिँ अब वार्ताका निम्ति पहिले भन्दै आएका पनि थियौँ। यो चाहिँ जो खालको संसदबाट अनुमोदन गर्नुभन्दा अगाडि नभनेको कुरा, आकस्मिक कुरा, एकाएक गरेको कुरा होइन नि। यो हामीले श्रृङ्खलामा काम गर्दै आएछौँ। पहिलो कुरा नेपाल सरकारको नीति तथा कार्यक्रममा समावेश गऱ्यौँ, त्यो कुरा उसलाई थाहा छ। त्यसपछि मन्त्रालयबाट नयाँ नक्सा सार्वजनिक गऱ्यौँ, त्यो कुरा पनि भारतलाई राम्रोसँग थाहा छ। यो कुरा पनि सबैलाई थाहा होस्, भारतलाई थाहा होस्, नेपाली जनतालाई थाहा होस्, यसरी नै चाहिँ अब अन्तर्राष्ट्रिय जगतलाई थाहा होस् भनेर यो जानी सचेत रूपले एउटा श्रृङ्खलामा, एउटा चाहिँ अब प्रक्रियामा गरिएको कुरा हो। हुँदा उसले चाहिँ यतिसम्म भन्यो कि हामीले वार्ताको निम्ति थुप्रै प्रयासहरू गऱ्यौँ, नेपालका तर्फबाटै नै त्यसलाई अस्वीकार गरियो। एउटा आवेगमा त्यो कुरा चाहिँ आएको कुरालाई मैले अन्यथा लिँदैन, तर यो क्लोज भइसकेको छैन। वार्ता, संवाद र कूटनीतिको प्रक्रिया अझै पनि यो भारतले भन्दैमा हामी रोकिहाल्ने पक्षमा छैनौँ। तर कमजोरी हामी कहाँ पनि के रह्यो भने हाम्रो सरकारले पनि भारतसँग वार्ताको निम्ति, कूटनीतिक पहलको निम्ति के भइरहेको छ भन्ने कुरा नियमित रूपमा जनतालाई जानकारी दिने गरेको भए यो किसिमका प्रश्नहरू मैले तपाईँलाई गर्नु अब यो कुरामा जनतालाई जानकारी गराउने सार्वजनिक रूपमा कति भयो कति भएन यो कुरा मैले चाहिँ अहिले भन्न सक्दिनँ। मात्र यति भन्न सक्छु कि नेपाल सरकारले वार्ताका निम्ति त्यो खालको पहल निरन्तर रूपमा चाहिँ गरिराखेको कुरा हो र त्यो गरिराखेकै परिणामस्वरूप सायद यो चाहिँ अनुमोदन हुनुभन्दा अगाडि केही समय अगाडि त्यो वार्ताको, त्यो संवादको चाहिँ अब अलिकति केही वातावरण बन्ने बेला भारतीय प्रधानमन्त्री चाहिँ अलिकति केही पन्चेना खोजेको चाहिँ आभास उति बेलै देखिन्थ्यो। भनेदेखि यो अहिले निर्णय भइसकेपछि त झन् न्यू हुने कुरा स्वाभाविक भइहाल्यो। तैपनि हामी पछि हट्दैनौँ। हिजो अब संसदमा प्रधानमन्त्रीज्यूलाई र सत्तापक्षीय दललाई, नेताहरूलाई त्यहाँ सांसदहरूले प्रश्न गरेका छन्। के भनेका छन् भने यसका निम्ति बधाई छ, तर भूमि फिर्ता कहिले, हामीलाई टाइमलाइन चाहियो, समय तोक्नु पर्यो होइन, कहिलेसम्म भन्ने प्रश्नको उत्तर सरकारसँग छ कि छैन? नेपाली जनताको होटुटी त्यहाँ पोखिएको थियो। यहाँले सही कुरा गर्नुभयो। यो त्यो खालको टाइम टेबल दिन पनि सकिएला। प्रधानमन्त्री बेगातुर हुनुहुन्छ यो मामलामा, ज्यादै गम्भीर पनि हुनुहुन्छ र यसका निम्ति हाम्रो पार्टीभित्र गम्भीर रूपले छलफल पनि चलिरहेको छ। अब एउटा एक्सन भनौँ हामीले संसदबाट लिइसकेपछि एउटा प्रतिक्रिया पनि उताबाट आइसक्यो। अब यसपछि अगाडि कसरी बढ्ने भन्ने बारे पार्टीभित्र छलफल पनि चलिरहेको छ। भारतले पनि त्यो खालको वर्कआउट राम्रोसँग गर्दैछ। यदि हामीले वार्ता र कूटनीतिक माध्यमबाट सकेनौँ भने जो अन्य उपायहरू भनेका छन् नि, अन्तर्राष्ट्रिय शक्ति केन्द्रतर्फ जाने, त्यहाँ मुद्दा मामिलाहरू गर्ने, अब कतिपय सांसदहरूको हिजो भनाइ सुन्दा त बरु युद्ध लड्नु पर्यो भने लडौँला होइन, त्यो एउटा भित्रको उत्तेजना पनि त्यहाँ प्रकट भएको थियो। भरिसके त्यस्तो गर्नु नपरोस् भन्ने कुरा हो। भरिसके त्यस्तो गर्नु नपरोस्, रगत बगाउनु नपरोस्। अब पहिला जति बग्यो रगत बग्यो, पसिना बग्यो, यसपटक हामीले चाहिँ पसिना त बगाउनै पर्छ, तर रगत बगाउनु नपरोस् भन्ने कुरा हो। हामीले धेरै कुरा अब यो वार्ता, संवाद र कूटनीतिक प्रयासबाट हजार प्रयत्न राजनीतिमा यस्ता खालका चाहिँ हुन्छन् पनि, देशभित्रकै राजनीतिभित्र, अन्तर्राष्ट्रिय राजनीतिमा यस्तो खालको सम्भावना चाहिँ अब कहिले पनि चाहिँ अब क्लोज हुँदैन। त्यो क्लोज गर्नु चाहिँ भारतको एउटा राजनैतिक अपरिपक्वता हो भन्ने ठान्दछु मैले। त्यसो भएको हुनाले के हो त भन्दाखेरि के चाहेको हो त, एकचोटि गरौँ त भन्ने खालको आँट त गर्नु पर्यो नि।
एउटा ठुलो राष्ट्र हुँ भन्ने खालको चाहिँ अहङ्कार पालेर मात्रै पनि हुँदैन। सार्वभौम सत्ता सम्पन्न मुलुक सानो भए पनि ठुलो भए पनि त्यो खालको सार्वभौम सत्ता सम्पन्नता त समानै हुन्छ होला नि, बराबरै हुन्छ होला नि त। त्यति कुरा बुझ्ने सुझबुझ आउने भारतको शासकहरूमा कहिले हो? यो प्रश्न त नेपाली जनताहरूले गरेकै छन् नि। भारतलाई नपुग्दो के भएको छ? र यति सानो एउटा खालको भूगोलमा अलि लोभ गर्नुपर्ने अथवा त्यति चासो गर्नुपर्ने अलि खै उदात्त चित्त। कतिपयले भारतमा होइन हाम्रै दलका नेताहरूप्रति आशंका गरेका छन्। हिजो पनि संसदमा त्यो प्रकट भएको थियो। अब अहिलेका नेताहरू भन्दा प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, तपाईँको पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यू, विपक्षी दलका नेता शेरबहादुर देउवाज्यू, उहाँहरूमाथि थुप्रै प्रश्नहरू छन्। उहाँको क्रेडिबिलिटीमा प्रश्न छ, विश्वसनीयता भएन। हिजोका दिनमा उहाँहरूले जे कामहरू गर्नुभयो ती कामहरू अहिले विश्वासघातका रूपमा, राष्ट्रघातका रूपमा उदाहरण दिन थालिएको छ। हिजो राजेन्द्र महतो र उपेन्द्र यादवले उहाँहरूको हुर्मतै लिनुभएको छ भनेपछि अहिले नेपालको नेतृत्वमा डाडु पन्यु बोकेर बसेका त यिनै नेताहरू हुन्। यी नेतामाथि ट्रस्ट छैन भनेपछि भूमि कसैले ल्याउने? अनि यो कुरा स्वाभाविक ढङ्गले चाहिँ शासन सत्ता र नेतृत्वमा जहाँ चाहिँ अब प्रश्नहरू सोधिनु अस्वाभाविक कुरा होइन। अहिले जिम्मेदारी उहाँसँगै छ। उहाँले काम गर्नका निम्ति आफ्नो तयारी, आफ्नो वर्कआउटलाई परिपक्व बनाउने, व्यवस्थित बनाउने कुरा उहाँको जिम्मेदारीको कुरा, जिम्मेदार ठाउँमा हुनुहुन्छ। उहाँका अगाडि अवसर लिनका निम्ति जति अग्लो पहाड छ, चुनौती पनि त्यत्तिकै अग्लो छ। गल्तीहरू स्वीकार गर्नु पर्यो। महाकाली सन्धिमा हस्ताक्षर गर्नेहरूले भूमि फिर्ता ल्याउँछन् भन्नेमा विश्वास छैन भन्ने प्रश्न। यो म कुरा जाँदै थिएँ, नेपालको राजनैतिक इतिहास हेर्दै जाने हो भनेदेखि जनताले लड्दै जाने, जनताले रगत पसिना बगाउँदै जाने, शासकहरूले सम्झौता गर्दै जाने खालको त यदाकदा देखा परेकै छ। अब यहाँ हिजोको चाहिँ संसदमा एउटा उठेको प्रश्न एकदम चाहिँ अब कसले चाहिँ राष्ट्रघात गर्यो, त्यसको चाहिँ सम्झौता कसले गर्यो भन्ने बारे यसको पहिचान गर्नु पर्यो भन्ने कुरा पनि एउटा महत्त्वपूर्ण कुरा हो। राम्रो कुरा हो। नेपाली राजनीति कहिल्यै गएन। अब जानका निम्ति त्यो खालको वातावरण बन्यो। अब जान खोज्छन् भने आफै फस्छन्, किनभने आफै इन्भल्भ छन्। एकदम त्यसो भएको हुनाले त्यो प्रश्नको खोजीलाई हामीले सकारात्मक ढङ्गले लियौँ भने हामी ठाउँमा पुग्न सक्छौँ, पुग्ने आधार छन्। तर त्यसलाई नेगेटिभ ढङ्गले लिन खोजियो भनेदेखि जनताले इतिहासमा चाहिँ गरिएको गल्ती बोध गरे पनि हुन्छ। महाकाली सन्धि हामीले गर्नु गल्ती, जनताले चाहिँ त्यो खालको क्षमा दिन तयार छन्। तर हामीले गल्ती गऱ्यौँ, यो ठाउँमा गल्ती गऱ्यौँ, हामीले गल्ती गऱ्यौँ पनि भन्न सक्दैनन्। अलिकति त्यो कुरा चाहिँ कहीँ न कतै गर्नुपर्छ कि गर्ने वातावरण बन्यो कि, किनकि जनताले चाहिँ अब यति मात्रै जवाफ चाहन्छन् कि काम गर्ने क्रममा कतिपय ठाउँमा कमजोरी हुन सक्छन् भन्ने कुराको चाहिँ जिम्मेदारी चाहिँ अब लिने कुरा, कमजोरी स्वीकार गर्ने कुरा गऱ्यो भने त्यो दिन तयार छन्। तर कमजोरी स्वीकार नगर्ने अटेर त्यो खालको अहङ्कारलाई नेपाली जनताले स्वीकार गर्दैन। त्यही त, आफ्नो कमजोरी स्वीकार नगर्ने तर अर्कालाई दोष दिइरहने। हिजो प्रचण्डज्यूले संसदमा दिनुभएको एउटा अभिव्यक्तिको पनि धेरै ठाउँबाट आलोचना भएको छ। सीमाकै सन्दर्भमा राजतन्त्रले गुमाएको भूमि गणतन्त्रले ल्यायो भन्ने यो समय सापेक्ष बोली थियो कि थिएन? यो चाहिँ विभिन्न कोणबाट राप्रपाका कमल थापा लगायत हामीले सामाजिक सञ्जालमा पनि हेऱ्यौँ भने यो समय सापेक्ष बोली थिएन, प्रचण्डज्यूले बोल्न जरुरी थिएन भन्ने एक किसिमका कुराहरू आएका छन्। यसले गर्दा के भने हाम्रो नेताहरू कतिको जिम्मेवार छन्। यो त नेसनल युनिटी देखिएको बेला हो नि, त्यहाँ त राप्रपाको समेत त्यसमा समर्थन छ सरकारलाई भूमि ल्याउने विषयमा, काङ्ग्रेसको पनि समर्थन छ। यो अभूतपूर्व राष्ट्रिय एकता देखिएको बेलामा हाम्रा नेताहरू यो किसिमको बोली बोलेर किन चाहिँ विभाजन ल्याउने प्रयास गर्छन्? यो कुरा चाहिँ केही बोल्ने कुरामा चाहिँ ख्याल गरेको भए त हुन्थ्यो होला। तर विचारमा यो कुरालाई चाहिँ अब अलिकति भएका कमजोरीहरूबारे चाहिँ कमजोरी स्वीकार गर्न नसकिने भन्ने कुरा भएन। तैपनि चाहिँ यही विषय चाहिँ मुख्य भयो भन्ने कुरा भएन। हिजोको मुख्य कुरा भनेको चाहिँ भयो देश यो मिचिएको काम त भयो नि, विष घोल्ने काम। विषय त अलिकति चाहिँ त्यति नभनिहालौँ, त्यति पर पनि पुग्नु परेन। तर पनि कुरा कस्तो हो त भन्नुहुन्छ भनेदेखि राष्ट्र एक भइरहेका बेला हामीले एकताको सन्देश दिनु पर्थ्यो जरुर। अलिकति केही कमी कमजोरी भयो होला, तर पनि के हो त भन्नुहुन्छ भनेदेखि हामीले इतिहास पल्टाएर हेर्ने हो भनेदेखि त कतै न कतै त भेटिएला नि थियो कसले कति कमजोरी गरेको हो भन्ने कुरा। त्यसैले यसलाई निष्कर्षमा पुर्याउनु त बाँकी नै छ। यहाँले भने जस्तै हिजो
देशमा चाहिँ एकताको सन्देश दिनु नै मुख्य कुरा हुन्थ्यो। यो कुरामा म सहमत छु। राष्ट्रिय एकता हामी कहाँ बेला बेलामा प्रकट हुन्छ। थुप्रै पटक सर्वदलीय बैठकहरूमा चाहे संविधान जारी गर्ने विषयमा होस्, चाहे जुन नाकाबन्दीका सवालमा त्यसलाई फेस गर्ने बेलामा होस्, नेपालका राजनीतिक दलहरू चाहे आन्दोलनका बेलामा होस्, चाहे व्यवस्था परिवर्तनको बेलामा होस्, दलहरूबीच त्यो अभूतपूर्व एकता नदेखिएको होइन, तर टिकाउ हुँदैन कि टिकाउ हुँदैन। यो टिकाउ गर्नका निम्ति पनि नै हामीलाई चाहिँ अब थिर त्यो खालको चाहिँ सरकार व्यवस्था चाहिएको हो भन्ने कुरा सबैले जाने मानेको कुरा हो। नेपाली जनताले खोजेको कुरा पनि यही हो। यसका पछाडि नै छ कि वैदेशिक हस्तक्षेपले पनि नेपालको अस्थिरतालाई अलिकति टेवा दिइरहेको छ र यहाँले भने जस्तै टिकाउ भइरहेको छैन। यो वा त्यो रूपमा कतै न कतैबाट चाहिँ हस्तक्षेप भइरहेको हुन्छ। बाह्य हस्तक्षेपसम्म आफ्नो ठाउँमा छ, तर अहिले देखिएको यो राष्ट्रिय एकता पनि टिकाउ हुन्छ कि हुन्न भन्ने कुरा काङ्ग्रेस र जनता समाजवादीले संसदमा दर्ता गरेका संविधान संशोधन सम्बन्धी जो थप प्रस्तावहरू छन् त्यसलाई कसरी एड्रेस गरिन्छ भन्नेमा भर पर्नेवाला छ। अब अरू विषयहरू अर्को ठाउँमा चाहिँ छलफल गर्न सकिएला, तर यो मामलामा निष्कर्षमा पुर्याउने कुरा चुनौतीपूर्ण छ। यो चुनौतीको पहाड हामीले चाहिँ अब चढिसक्यौँ भनेदेखि अरू सबै कुरा चाहिँ अब के हुन्छन् त भन्दाखेरि सहायक हुन्छन्, तफसिल हुन्छन्। त्यसैले यी प्रस्तावहरू के गर्ने? जनता समाजवादी र काङ्ग्रेसले संविधान संशोधन सम्बन्धी दर्ता गरेका प्रस्तावहरूलाई अहिलेको गभर्मेन्टले किन नजरअन्दाज गर्यो? यिनीहरूबारे पनि छलफल हुँदैछ। बेला मौकामा हामीले चाहिँ अब के भनेका छौँ त भन्दाखेरि संविधान हाम्रो वेद होइन, पुराण होइन, जसमा चाहिँ कमा र फुल स्टप चाहिँ परिवर्तन गर्न पाइँदैन, संशोधन गर्न पाइँदैन। नेपालको संविधान त्यति चाहिँ अब लचिलो छ, त्यति चाहिँ सहज छ। जस बेला आवश्यक पर्यो, नेपालको चाहिँ राष्ट्रिय आवश्यकताको महसुस भयो, त्यो ठाउँमा चाहिँ अब निष्कर्षमा पुगेपछि त्यो गर्न सकिन्छ। तर अहिले नै त्यो खालको भइसकेको छ। आवश्यकता र औचित्यको आधारमा भन्ने यो रटान चाहिँ प्रधानमन्त्री लगायत सबैले लगाइरहनुहुन्छ। अब देउबाको पालामा गएको पनि यो प्रस्ताव त्यो बेलामा फेल भयो, एमालेहरूले भोटै दिएनन् होइन। अब त्यसमा राजनीतिक सहमति गर्दा, सरकार बनाउने कुरा गर्दा सबैले हुन्छ तिम्रो माग सम्बोधन गर्छौ भनेर गर्ने, तर माग पुरा नगर्ने। हिजो उपेन्द्र यादव, राजेन्द्र महतोको चुनौतीपूर्ण भाषण सुनिसकिएको छ। त्यो भए हुनाले यदि ती मागहरू पुरा नगर्ने हो भने हामीले अहिले भनेको राष्ट्रिय एकता यो दिगो हुन्छ भन्नेमा शङ्का उत्पन्न हुन्छ। यो कुरा लगभग स्पष्टै छ। तर यो अतिक्रमित भूमि नेपालमा ल्याइयो भनेदेखि यसका विरुद्ध त जानुहुन्न होला नि। त्यो आफ्ना माग पुरा नहुँदैमा आफ्ना मागहरू पनि राख्दै जाने, यो राष्ट्रिय एकता इतिहासको एउटा सत्य हो, तथ्य हो, तर यो स्वीकार गर्नुपर्छ भनिसकेपछि क्या त्यसैको बार्गेनिङका लागि गर्नुभयो त? यो हिजो नाकाबन्दी पनि लागेको यो इतिहास पनि त बिर्सनु भएन नि। त्यसो भने चाहिँ यसैका लागि गर्नुभयो भन्ने कुरा पुष्टि हुन्छ त? यसो पुष्टि गर्नतिर जाउँ, त्यसो नगरौँ जस्तो लाग्छ। त्यसैले यो मुद्दा छुट्टै मुद्दा हो। यो मुद्दामा चाहिँ राष्ट्रिय सहमति जनाउनु पर्ने थियो र जनाउनु भयो। यो आवश्यकता थियो, यो सबैको विषय थियो भन्ने कुरा त हिजो संसदमै राख्नु भएको छ नि त। राखिसकेपछि योबाट ब्याक हुन कसैलाई छुट छैन, सबभन्दा बढी प्रधानमन्त्रीलाई छुट छैन, त्यसपछि चाहिँ यसको नेतृत्व गर्ने सरकारलाई छुट छैन, पार्टीलाई छुट छैन, त्यसपछि उहाँहरूलाई पनि छुट छैन। तर उहाँहरूले राखेका कुराहरूबारे एन त्यहाँ ऐन मौकामा त्यो खालको संशोधन गर्नका निम्ति छलफल गर्ने कुरा, सहकार्य गरेर अगाडि बढ्ने कुरा त्यो इतिहासको आवश्यकता हो। यो नेपालको चाहिँ राजनीतिक इतिहासमा चाहिँ आवश्यकता बनेर गएको छ, भोलि पनि यो बनेर जान्छ। त्यो छलफल हुन्छन् तिन विषयहरूमा। यति धेरै जिम्मेवारी यो सरकारमाथि छ, थुप्रै चिजहरू गर्नुपर्ने छ, एकपछि अर्को थपिँदैछन्। तर सरकार विरुद्ध आन्दोलन सुरु भइसकेको छ। हिजो मात्रै पनि यस्तो महत्त्वपूर्ण दिनमा पनि काठमाडौँ, माइतीघर लगायत केही स्थानमा सरकार विरुद्ध प्रदर्शन भएको छ। त्योभन्दा अगाडि त हजारौँ हजार थिए र आन्दोलन अझै जारी छ। सरकार जनता केन्द्रित भएन, जनताप्रति जवाबदेही भएन, जनता उसको प्राथमिकतामै परेनन्। उसको प्राथमिकतामा केही पर्यो भने त्यो भ्रष्टाचार। यो युवाहरूको आवाज सडकमा आएको छ। यो सरकार विरुद्ध नै यसरी आन्दोलन छेडिएको बेलामा आफ्नो यात्रामा सरकार कसरी अगाडि बढ्छ? यहाँले महत्त्वपूर्ण प्रश्न उठाउनु भयो। अहिले विश्व महामारीले सबैलाई त्राहिमाम पारेको छ। यहाँ कि अहिलेको 21औं शताब्दीलाई चाहिँ हामी शक्ति सम्पन्न राष्ट्र हौँ भन्ने अमेरिका, चाइना जस्तालाई चाहिँ अब त्राहिमाम पार्यो भनेदेखि नेपाल त्यसबाट अछुतो हुने कुरै भएन। यस्तो अवस्थामा महामारीका विरुद्ध हामी एक भएर जाने बारे चाहिँ अब हाम्रो पार्टी अध्यक्षले पनि एउटा हिजो संसदको बैठक पनि राख्नुभयो। एउटा राष्ट्रिय त्यो खालको चाहिँ अब संयन्त्र बनाएर जाउँ
सरकारकै नेतृत्वमा प्रधानमन्त्री केपी ओलीकै नेतृत्वमा गराएर जाउँ, किनकि यस्ता यस्ता मुद्दाहरू हामीले बेला बेलामा अलिकति राष्ट्रिय सहमतिकै प्रक्रियाबाट अगाडि जाने गरेका छौँ। यो परम्परा छ, यो परम्परा यसपटक पनि गरौँ भन्ने कुरा गरिराख्नु भएको थियो। त्यो कुरामा उहाँले चाहिँ मैले बडा गम्भीरतापूर्वक हो भन्ने ठान्दछु मैले, कि मैले कति बुझाउन सकेँ, कति बुझाउन सकिनँ र कति बुझ्नुभयो प्रधानमन्त्रीजीले भन्ने कुरा गर्नुभएको थियो। खैर ठिक छ, यो संयन्त्रको कुरा एउटा छ। जे होस्, यहाँले भने जस्तै प्रश्नहरू उठेका छन्, काम सरकारले गरिरहेको छ, तर चाहिँ त्यो काम यो महामारीलाई चाहिँ जो खालको चाहिँ को समस्याहरूलाई चाहिँ हल गर्ने स्तरबाट अझै पुगेको छैन भन्ने कुरा साँचो कुरा हो। पुगेको छैन भन्ने कुरा साँचो कुरा। सरकारलाई कमजोर बनाउने काम त तपाईँको पार्टीले पनि गरिरहेको छ है। पार्टीभित्र तपाईँहरूको जो गुटबन्दी चलेको छ, पार्टीका बैठकै चल्दैन नि। यसो कहिलेकाहीँ यो सचिवालय बैठक बस्थ्यो, अब त त्यो पनि बन्द भयो। सचिवालयको बैठक नबस्नु सबभन्दा ठुलो खालको चाहिँ अब कमजोरी रहेको छ, किनकि सचिवालयमा कम्तीमा चाहिँ अब सचिवालयको बैठक बसेको छ, त्यसपछि स्थायी समितिको बैठक जम्मा 45 जनाको छ नि। 45 जनाको कुरा सुन्नका निम्ति त नेतृत्व तयार हुनु पर्थ्यो। यो नहुने स्थिति किन बनिएको छ, मलाई यो कुराभरि अलिकति केही रहस्य जस्तो भरि लाग्छ। तर कुरा के होइन त भन्दाखेरि सरकारले आफ्नो बुत्ताबाट, आफ्नो बरकतबाट काम गर्न नखोजेको भरि होइन, तर खोज्दा खोज्दै पनि त्यो कुरा पुगेको छैन भन्ने कुरा सत्य कुरा हो। यसका लागि पार्टीसँग सरसल्लाह लिनुपर्ने कुरा सरकारलाई असर पनि भएको देखिन्छ है। कहिले खुमलटारमा, कहिले तपाईँको डल्लुमा होइन, कहिले कोटेश्वरमा यो किसिमका बैठकहरू गरेर सरकारलाई सहयोग नगर्ने, प्रधानमन्त्रीज्यूलाई कसरी कमजोर पार्न सकिन्छ भन्ने खेलमा पार्टीका शीर्ष नेता। यो महामारीका बेला कहाँ कति को कति बस्छ, के बस्छ भन्ने कुरा तिनी अनौपचारिकमा बसेका बैठकहरूको छलफलको कुनै अर्थ हुँदैन। तिनी एउटा आवश्यकतामा होइन, त्यो गुटबन्दीका लागि त पार्टीको बैठक बस्नु न पर्यो, पार्टीको बैठक बस्नु पर्यो, त्यसलाई हल गर्नु पर्यो। पार्टीको बैठक नबसेपछि अनि के गरी चाहिँ मान्छे त कुनै न कुनै ठाउँमा त बस्छ त। मैले बोल्ने ठाउँ पाइनँ भने म कहाँ बोल्छु? ठाउँमा बोल्छु? म ठाउँमा बोल्दिनँ नि, ठाउँमै बोल्ने कुरा हुन्छ। पोखिन्छ त्यो चिज। यो मेरो मात्रै उदाहरणको कुरा होइन, अरू कसैको पनि होला नि। कोही जनप्रतिनिधिको होला, पार्टीको केन्द्रीय समिति 441 जनाको छ, 441 जना मान्छेलाई चाहिँ पोख्ने ठाउँ त चाहियो नि त। त्यसो भएको हुनाले कम्तीमा स्थायी समितिको बैठक बसेर अहिलेका चाहिँ जल्दावल्दा विषयहरू, अब यो सीमा अतिक्रमणकै विषय छ, एमसिसीकै विषय छ, अनि रुकुम घटनाकै विषय छ, अहिलेकै महामारीको विषय छ। यसलाई कसरी हल गर्ने बारे जल्दावल्दा प्रश्नहरू छन् नि। यी हल गर्नका निम्ति कमसेकम चाहिँ अब त्यो बैठक बसिदिएपछि त्यो खालको चाहिँ वे क्लियर गरेर कसै कारणले बस्न सकेका छैन। यो कारण अब अहिले नै त्यस्तो खालको नभनौँ। केही समय अगाडि चाहिँ अब हाम्रो चाहिँ अब अलिकति यो जो खालको प्रधानमन्त्रीको स्वास्थ्यको कुरा पनि थियो होइन, त्यसपछि अलिकति यो लकडाउनको कुरा पनि थियो ठुलो। अब स्केलमा चाहिँ नबसौँ भन्ने कुरा, 15-20 जनाभन्दा पनि बढी नबस्ने भन्ने कुरा, अब अहिले त्यो कुरा बाहिर बहानाहरू हो नि। बैठक बस्न किन सकिएन भन्नको लागि ती चिजहरू बहाना भए, तर मुख्य कुरा मान्छेको नियतसँग जोडियो। बैठक चाहिँ प्रधानमन्त्रीज्यू पार्टीको जो अध्यक्ष पनि हुनुहुन्छ उहाँको कारणले बस्न नसक्या हो कि होइन, प्रश्न होइन। त्यति कुरा नै अहिले नै चाहिँ गरि नहालौँ, तर पनि चाहिँ अलिकति बैठक बस्नुपर्छ। यो सम्बोधन गर्नका निम्ति, यसलाई चिरफार गर्नका निम्ति त्यो आवश्यक हो भन्ने कुरा पार्टी नेतृत्वले, दुवै अध्यक्षले बोध गर्नुपर्छ, बोध गराउनुपर्छ भन्ने लाग्छ। दुवै अध्यक्षमा विश्वासको सङ्कट भयो, सचिवालयमा विश्वासको सङ्कट भयो। त्यो भए हुनाले यो पार्टीका कामहरू प्रभावित भएका मात्र होइनन्, अब सरकारकै फेरबदलको खेल सुरु भयो हो कि होइन? सरकारकै फेरबदलको कुरा त अहिले नै मैले चाहिँ अब त्यो कुरा देखेको छैन। बाहिर चाहिँ आन्दोलन चलिरहेको छ, यो सरकारलाई चाहिँ मजबुत बनाउनका निम्ति यसले राम्रै गरिरहेछ भन्ने कुरा हो, सचेत गराएको छ। त्यो कुरा कति सचेत हुन्छ भन्ने कुरा अर्को कुरा हो। त्यसो भने अहिले नै चाहिँ सरकारको विकल्प खोज्ने कुरा अथवा चाहिँ अब अर्को ठाउँमा पुग्ने कुरा भइहाल्यो भन्ने मलाई त लाग्दैन। किन भएन? जस्तो कोरोना नियन्त्रण हुन सकेन, 84-85 दिनसम्मको लकडाउन होइन, मानिसहरूले कति आत्महत्या गरे, तपाईँहरूले संसदमा यी चिजहरू दैनिक आइरहेका छन्, देखिरहनु भएको छ। दोस्रो कुरो, एमसिसी जस्तो महत्त्वपूर्ण विषयमा तपाईँले नाम अघि लिइहाल्नुभयो, तपाईँको पार्टी विभाजित छ, कार्यदलले एउटा प्रतिवेदन बुझाएको छ, त्यसमा चाहिँ छलफलै हुँदैन, तर एमसिसी पास गर्ने कुरा भइसकेको छ। र बजेटमा यदि एमसिसी थियो भने त बजेट त पास भइसक्यो, एक किसिमले एमसिसी पास भइसक्यो भन्ने अर्थ पनि छ। बजेटमा मूल ढोकाबाट आएको छैन।
त्यो चाहिँ साइडबाट तफसिलबाट अलिकति चाहिँ अब अर्को शब्दमा भन्यो भने चोरढोकाबाट आछ, त्यसको कुनै अर्थ छैन। त्यो बारे चोरढोकाबाटै पारित भयो। त्यसको अर्थ पनि छैन। त्यसबारे अर्थमन्त्रीले संसदमै जवाफ पनि दिइसक्नु भएको छ। त्यो नआउँदासम्म चाहिँ यो कार्यान्वयन हुँदैन भन्ने कुरा गरिसकेपछि यस्ता जल्दा बल्दा इस्युजहरूमा तपाईँको पार्टीमा छलफल हुँदैन, एकलौटी निर्णय हुन्छ, मनमा आगो बालेर बसेका छन् नेताहरू। अब जनताका कामहरू पनि गर्न नसक्ने, जनता बचाउन पनि नसक्ने, पार्टी पनि बचाउन नसक्ने हो भने प्रधानमन्त्री सरकारका मन्त्रीलाई राखिराख्नुपर्छ भन्ने छ भने होइन। त्यो बारे चाहिँ अब ऐन मौकामा कहिलेकाहीँ चाहिँ अब हेरफेर पनि होला। तर अहिले नै चाहिँ अब त्यो खालको सरकारको भन्दा पनि सरकारले गर्न नसकेका कामहरूबारे अलिकति चाहिँ अब कसरी काम अगाडि बढाउन सकिन्छ भन्ने बारे उसले छलफलका निम्ति वातावरणभरि बनाउनुपर्छ। आफ्नै पार्टीभित्र बाहिरका निम्ति त्यो संयन्त्रको खाँचो थियो भन्ने कुरा अहिले पुष्टि पनि हुन जान्छ। भित्रको लागि चाहिँ के थियो त भन्नुहुन्छ भने पार्टीको कम्तीमा थाई समितिको बैठक बस्नुपर्छ। सके केन्द्रीय समितिको बैठक बसे राम्रो भयो। यिनले सबै ठाउँमा चाहिँ आफ्नै खालका समस्याहरूको चिरफार गर्छन् नि त। त्यति नभए थाई समितिको बैठक त बस्नु पर्यो। यो हाम्रो माग हो। यो कुरा किन बस्न सकेका छैन भन्ने कुरा हामीलाई पनि लाग्छ, अरूहरूलाई पनि त लाग्दो हो त। लिखितै बुझाइसक्यो तै पनि केही हुँदैन। 20 जनाले थाई समितिका 20 जना मध्ये अब केहीले हस्ताक्षर गरेर चाहिँ बुझाउनु भयो, तैपनि चाहिँ अब यो वा त्यो रूपमा चाहिँ अलिकति पर सरिराखेको छ। त्यसो भएको यो बैठक बस्नुपर्छ भन्ने अहिलेको आवश्यकता हो। कम्युनिस्ट नेताहरू अथवा कम्युनिस्ट भनेको यो सर्वहारा वर्गको नेतृत्व गर्ने, दबिएका पिल्सिएका उत्पीडितहरू जो छन् उनीहरूको आवाज बोक्ने त्यस्ता नेताहरू हुन्, त्यस्तो पार्टी हो। तर यो पार्टी यस्तो भन्यो कि आफै दबिने, आफै पिल्सिने, आफै उत्पीडनमा पर्ने होइन। अहिले त्यस्तो देखा परेको छ। यहाँले भने जस्तै अलिकति हाम्रा कुराहरू चाहिँ त्यहाँ राख्न सम्बन्धित ठाउँमा पाएका छैनौँ। त्यसपछि उकुस मुकुस भइसकेपछि ठाउँमा जाँदैन त्यो कुरा, ऊ ठाउँमा जान्छ। त्यसो भएको हुनाले त्यसको वातावरण तयार पार्नुपर्छ पार्टी नेतृत्वले भन्ने हाम्रो माग छ, हाम्रो चाहना छ। केही दिन अगाडि संसदमा मैले तपाईँलाई बोलेको सुनेको थिएँ बजेटको सन्दर्भमा। तपाईँको पनि असन्तुष्टि देखिन्थ्यो। म सल्यानका जनतालाई के जवाफ दिउँ भनेर अर्थमन्त्रीप्रति, सरकारको बजेटप्रति तपाईँको आक्रोश थियो। यो भनेको तपाईँको एउटा, तपाईँ त प्रतिनिधि पात्र न हो, यस्तो त धेरै सांसदहरूको यो गुनासो छ होइन। भनेपछि तपाईँ पनि खुसी त हुनुहुन्न नि। अहिलेको बजेटका बारे मैले चाहिँ अब त्यति ठुलो खालको आक्रोश पोखिहाल्नुपर्ने त कुरा होइन, किनकि यत्रो ठुलो महामारी छ, जनताको नागरिकको ज्यान बचाउनु छ, बजेटको आकार घटेको छ। यो अवस्थामा चाहिँ अर्थमन्त्रीले एउटा गरेको महत्त्वपूर्ण काम भनेको बजेट सन्तुलित ल्याउनु भयो। तुलनात्मक रूपमा अघि पछि भन्दा सन्तुलित नै छ, चाहे त्यो प्रदेशलाई दिने बजेट होस्, चाहे स्थानीय तहलाई दिने बजेट होस्। तर अरू शीर्षकहरूमा जो खालको चाहिँ असन्तुलन छ त्यो फेरि चाहिँ अब अलिकति अर्को ठाउँमा नकारात्मक पाटो छ। तर चाहिँ अब अहिले चाहिँ अब जो खालको मैले पोखेको आक्रोश त्यहाँ कहाँनिर हो त भन्दाखेरि सल्यान हुँदै रुकुम पुग्ने जो राप्ती लोकमार्ग छ, 3 पटकका चाहिँ भौतिक पूर्वाधार मन्त्रीले ढाँट्नुभयो, अर्थमन्त्रीले ढाँट्नुभयो। 49 करोडको चाहिँ बजेट पर्यो, टेन्डर बदर पनि भयो। तर चाहिँ अब काम हुँदैछ भनेर ढाँट्नु भएपछि के यो मन्त्रीहरूले ढाँटिरहने हो? मैले पनि ढाँटिरहँ। अब सल्यान जनताले, रुकुमेल जनताले ढाँटिरहनु पर्ने हो, ढाँटी मागिरहनु पर्ने हो भनेर त्यो आक्रोश पोखिएको कुरा हो। त्यसो भएको हुनाले अहिलेका जो खालको भौतिक पूर्वाधार मन्त्री आशा लाग्दा मन्त्री हुनुहुन्छ, उहाँले केही गर्नुहुन्छ कि भन्ने लाग्छ। काठमाडौँमा केही भइरहेको छ, राजधानीमा केही भइरहेको छ, त्यहीलाई हामीले चाहिँ एउटा प्रतीकात्मक रूपमा अहिले चाहिँ बिरबलको खिचडीको रूपमा उदाहरण दिएको हुँ। सल्यानी जनता चाहिँ तल चाहिँ अब खिचडी भए, यहाँ चाहिँ बलेको आगो भनेको चाहिँ अब के हो त भन्दाखेरि काठमाडौँमा चाहिँ भइरहेका कामलाई त्यसो भएको के हो त भन्नुहुन्छ भनेदेखि त्यहाँ काम होस् भन्ने कुरा हो। अहिले पनि त्यो पुरानै बाटो चलिया छ, त्यसमा त्यहाँ दुर्घटनाहरू धेरै भए। 4-5वटा बस, ठुल्ठुला बसहरू चाहिँ अब दुर्घटना हुनुको कारण 300-400को ज्यान गइसक्यो। अहिले समेत त्यो पुनर्निर्माणकोतिर छैन, मर्मत सुधारतिर छ, टोपल टापलतिर छ। त्यो टोपल टापल गरेको, त्यो मर्मत गरेको 2 महिना टिक्दैन, 6 महिना टिक्दैन। ल ठिक छ, त्यसैका लागि प्रश्न उठाएको कुरा। अब मेरो अन्तिम प्रश्न, तपाईँ प्रशासन मन्त्री भइसकेको व्यक्ति, अब अहिले के भएको छ भने भोलिबाट असार 1 गतेबाट 2 सिफ्टमा कर्मचारीहरू चलाइरहेका छन्। एउटा बिहान एउटा डे सिफ्टमा गर्ने भन्ने सरकारको निर्णय छ। 2 सिफ्टमा योभन्दा अगाडि लालबाबु पण्डित हुँदाखेरि पनि उहाँले निर्णय गर्नुभएको, तर असफल भयो। 2 सिफ्टमा गभर्मेन्टहरू चल्न सकेनन्। अब भोलिबाट फेरि यो डबल सिफ्टमा चलाउने भनिएको छ होइन।
तपाईँ प्रशासन मन्त्री भइसकेको मान्छे, यो कतिको प्रभावकारी, उपयुक्त र यो परिपक्व निर्णय हो? अब यो तुलना पूर्व चाहिँ सामान्य सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित मन्त्रीजीले चाहिँ गरेको कुरा र अहिलेको चाहिँ मन्त्रीले गर्ने कुरामा त अलि तुलना गर्न मिल्दैन। किनकि अहिलेको परिवेश विश्वव्यापी महामारी कोरोनाको चाहिँ अवधि छ। यसका आवश्यक सावधानीहरू पनि अपनाउनु पर्नेछ। सतर्कतापूर्वक चाहिँ जानुपर्ने, सरकारी कामहरू पनि गर्नुपर्ने भएको हुनाले अहिलेको मन्त्रीले त्यो खालको तरिका ल्याउने कुरा आवश्यकै हो जस्तो लाग्छ। त्यसो भएको हुनाले के हो त भन्दाखेरि यो प्रभावकारी बनाएपछि बन्छ। त्यसैले चाहिँ अब सरकारप्रति जो खालको चाहिँ अविश्वासको वातावरण बनिएको छ, मन्त्रीप्रति अविश्वासको वातावरण बनिएको छ, यसो भयो भने कर्मचारीले पनि काम गर्दैनन्। विश्वासको वातावरण बन्यो भनेदेखि हिजो 10 जनाले गर्ने काम आज चाहिँ 2 जनाले 5 जनाले गर्छन्। मेरो कन्फिडेन्सी त्यतातिर छ। त्यसो भएको हुनाले के हो त भन्दाखेरि अब हिजोको चाहिँ एउटा भिन्नै परिवेशमा ल्याएको कार्यक्रम हो त्यो। अब अहिलेको चाहिँ परिवेश भनेको भिन्नै भएको हुनाले यो आवश्यकताको विषय हो भन्ने ठानेको छु मैले। किनकि चाहिँ सामाजिक दूरी चाहिँ पनि कायम गर्नुपर्छ। यसलाई साथ दिनु नै ठिक हुन्छ भन्ने ठान्छु मैले। हस्, धेरै धन्यवाद। धन्यवाद। दर्शकवृन्द, प्राइम संवादमा हामीसँग सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता एवं पूर्व मन्त्री टेकबहादुर बस्नेत हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यही सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।